कुराहरूमा पनि नेपालको यो कन्टेक्स्टमा तपाईँले चाहिँ देखेको समस्या चाहिँ के रहेछ त? बालबालिकाहरू बेचिनु कारण समस्याहरू के रहेछ खासमा? सबैभन्दा ठुलो समस्या चाहिँ के हो भने अति विपन्न गाउँमा विकट अवस्था छ। अनि यो चाहिँ के हो भने जनचेतनाको कमी छ हेर्नुहोस् है, शिक्षाको कमी छ, जनचेतनाको कमी छ गाउँमा। अनि त्यसपछि चाहिँ के छ भने हाम्रो सिस्टम पनि सरकारको हामी विरोध गर्दैनौँ, हजुरलाई थाहा छ है, हामी त इसाईहरू है, सरकारलाई हामी विरोध गर्दैनौँ नि है। अनि के छ भने सरकारले पनि स्थानीय सरकारहरूले जति कोअर्डिनेसन गर्नुपर्ने कामहरू छ त्यसमा पनि अलिकति परिमार्जन गर्नुपर्ने कुरा। जय मसी तथा नमस्कार, म इन्जिनियर छु। तपाईँ हेर्दै हुनुहुन्छ फेथ सेन्टर टिभी। फेथ सेन्टर टिभीमा आज हामीले एकजना अति महत्त्वपूर्ण अतिथिलाई समेटेका छौँ। उहाँ हुनुहुन्छ बाल उद्धार नेपालका संस्थापक अध्यक्ष हुनुहुन्छ ज्ञान पन्त। उहाँसँग हामी के विशेष कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ हजुर। हस्, जय मेसी, हजुर धन्यवाद छ। सन्चै हुनुहुन्छ? सन्चै छौँ हजुर। अहिले पछिल्लो अवस्थामा के गर्दै हुनुहुन्छ? हजुर, यो बाल उद्धार अभियान नेपाल एउटा कार्यक्रम हामीले चलाएका छौँ। विशेष गरेर नानीहरूको उद्धारको लागि गाउँमा। उद्धार भन्दाखेरि के कोबाट उद्धार गर्ने त? एकदमै अति विपन्न अवस्थामा हुनुभएका बालबालिकाहरूलाई सेवा पुर्याउने हिसाबले हामी त्यो कामहरू गर्दैछौँ गाउँ गाउँमा। अति विपन्न भन्नाले कस्तो खालको? यसमा हामीले के चाहिँ युज प्रयोग गरेका छौँ भने यसमा क्याटेगोरी चाहिँ हामीले के हाम्रो प्रायोरिटी यसमा चाहिँ के छ भन्दाखेरि नानीहरू जो चाहिँ टुरा हुनुहुन्छ अनि तल्लो जातको र एकदमै गरिब भएका नानीहरू, तिनीहरूलाई हाम्रो त्यो चाहिँ हाम्रो टार्गेट ग्रुपभित्र पर्दछ। त्यस्ता व्यक्तिहरूलाई टार्गेटमा राखेर तपाईँले चाहिँ गरिरहनु भएको छ? हजुर, केटा अथवा केटी त्यस्तो प्रकारको त्यो ग्रुपभित्र पर्ने व्यक्तिहरूलाई हामीले टार्गेट गरेका छौँ। यो जस्तै यो सेवा चाहिँ तपाईँहरूले सम्बन्धित ठाउँमा गएर गर्नुहुन्छ कि त्यो सम्बन्धित ठाउँका बालबालिकाहरूलाई तपाईँहरूसँग लिएर गर्नुहुन्छ? सम्बन्धित ठाउँको बालबालिकाहरूलाई हामीले त्यही नै सेवा पुर्याउँछौँ। जस्तै हामी सिन्धुपाल्चोक, काठमाडौँ, गोर्खा, तनहुँ, चितवन अनि सुर्खेत, यी जिल्लाहरूमा हाम्रो यो कार्यक्रमहरू चलिरहेको छ। अहिले नेपालमा केही जिल्लाहरूमा मात्रै? हजुर, यो अहिले मैले भनेको जिल्लाहरूमा छ। हजुर, अब यी जुन अहिले चाहिँ काम गरिरहेको जिल्लाहरूभन्दा बाहिर अन्य जिल्लाहरूमा पनि काम गर्ने प्लान गरिरहनु भएको छ? हजुर, हामी अहिले यो ठाउँहरूमा हाम्रो बेसहरू बसाल्दैछौँ। यो ठाउँमा कामहरू राम्रो होस्, यो ठाउँमा धेरैभन्दा धेरै नानीहरूलाई हामी सहायता पुर्याउन सकियोस्। 4वटा छ प्रोग्रामहरू। यो विशेष गरेर नानीहरूको प्रोग्राम चाहिँ 4वटा छ। एउटा चाहिँ सहायता गर्ने, स्कुल पठाउनको लागि सहायता गर्ने। अब विशेष गरेर 80% नानीहरूको के छ भने कसैको बाउआमा दुइटै नभएको, कसैको बाउ अथवा आमा नभएको अवस्था छ। त्यस्तो अवस्थामा नानीहरूको कोही पनि छैन भने उहाँहरूलाई चाहिँ उहाँको अङ्कल आन्टीकोमा राखिदिने, अङ्कल आन्टीहरू छैन भने उहाँको हजुरबा हजुरआमाको राखिदिने र हामीले पढ्नको लागि चाहिँ सहायता पुर्याउने त्यस्तो कार्यक्रमहरू गरिरहेका छौँ। हजुर, पढ्न जस्तै के अरे बुवा आमा नभएकाहरूलाई मात्रै कि तपाईँको चाहिँ कोही चाहिँ बुवा नभएको हुन्छ, आमा भएको हुन्छ, आमा भएको हुन्छ, बुवा नभएको हुन्छ, त्यसलाई के गर्नुहुन्छ? हजुर, दुई प्रकारको क्याटेगोरीलाई हामी त्यसरी गर्छौँ। अब कुनै अवस्थामा होला बुवा आमा पनि भएको तर उहाँको पालन पोषण गर्ने क्षमता चाहिँ नभएको, एकदमै स्वास्थ्यको कारणले गर्दाखेरि विभिन्न प्रकारको अवस्थाले गर्दाखेरि नभएको अवस्था पनि हुन्छ। त्यस्तो छ भने त्यस्तोलाई पनि गर्छौँ। अनि अर्को कुरो चाहिँ के छ भने यदि त्यो नानीहरूको बालकहरूको जाने ठाउँ चाहिँ छैन भने उहाँहरूलाई हामीले उसमा के भन्छ फोस्टर फ्यामिली भनेर सुरुवात गरेका छौँ। फोस्टर फ्यामिलीको एउटा मोडालिटी छ। त्यसमा चाहिँ के हुन्छ भने नानीहरूलाई एउटा स्वस्थ घरमा राखिदिने, त्यो घरमा चाहिँ बाआमाहरू हुनुहुन्छ, जिम्मेवार व्यक्तिहरू हुनुहुन्छ, उहाँले पालन पोषणहरू गर्ने कामहरू गर्नुहुन्छ अनि स्कुल पठाउने कामहरू गर्नुहुन्छ। त्यस्तो प्रकारको पनि हामीले गरेका छौँ। यो जस्तै यो संस्था चाहिँ कहिले स्थापना भएको खासमा? यो सेवामूलक संस्था हजुर जसले चाहिँ विपन्न अवस्थामा रहेका बालबालिकाहरूको जीवनस्तर अलिकति माथि उठाउने प्रयास गरिराखेको छ। स्थापना कहिले भएको खासमा? बाल उद्धार अभियानले काम गर्न थालेको चाहिँ ठ्याक्कै 15 वर्ष भयो हजुर नेपालमा है। 15 वर्ष भयो हामीले संयोजकै रूपमा रहेर तपाईँले काम गरिरहनु भएको? हजुर हो, हजुर हो। अनि यो काम गरिरहँदाखेरि त्यस्ता विपन्न वर्गका बालबालिकाहरू देख्दाखेरि तपाईँको अनुभव चाहिँ कस्तो देख्नुभयो? त्यहाँ चाहिँ उनीहरू चाहिँ तपाईँहरूले पुर्याएको सेवा मार्फत उनीहरू चाहिँ कति अगाडि बढ्न सफल भयो त?
हजुर सयौँ नानीहरू चाहिँ अहिले ग्रेजुएट हुनुभएको छ हाम्रो प्रोग्रामबाट। कति व्यक्तिहरूको पढ्न सक्ने अवस्था थिएन, दयनीय अवस्था थियो। अब कति समय हामी भन्छौँ यो ठुलो समस्या होइन होला, स्कुलमा यिनीहरू जान सक्छन् भन्ने, त्यो होइन हजुर। धेरै गरिबीको कारणले गर्दाखेरि कापी कलम किन्न नसक्ने अवस्थामा नानीहरू हुन्छन्। लत्ता कपडा पनि राम्रो कपडाहरू भएन स्कुलमा जान नसक्ने, लाजको कारण, श्रमको कारणले गर्दाखेरि त्यस्तो अवस्थाहरू भएको कारणले गर्दाखेरि धेरैभन्दा धेरै नानीहरूको जुन हाम्रो प्रोग्राममा हुनुहुन्छ उहाँहरूको भविष्य चाहिँ परिवर्तन भएको छ हजुर। अनि कति व्यक्तिहरू स्कुलमा जान नसक्ने व्यक्तिहरू स्कुल जान सक्नुभएको छ। सयौँ नानीहरू प्रोग्रामबाट ग्रेजुएट हुनुभएको छ। हामीले 5 जनाबाट सुरु गरेको प्रोग्राम अहिले हाम्रो 204 जना नानीहरू छन्। सयौँ नानीहरू चाहिँ ग्रेजुएट भएको छ। अनि फोस्टर फ्यामिली नानीहरू हुनुहुन्छ। अनि काठमाडौँको सेनामङ्गलमा पनि हामीले खाना खुवाउने कार्यक्रमहरू गरेका छौँ। त्यो सुकुम्बासी बस्तीमा खाना खुवाउने कार्यक्रम गरेका छौँ। त्यसबाट पनि नानीहरू, धेरै नानीहरू लाभान्वित हुनुभएको छ। अर्को प्रोग्राम छ नानीहरूकै सहायताको लागि SEE सेकेन्डरी एजुकेसन एक्जामको मा हुनुभएका नानीहरू, त्यो सेकेन्डरी लेभलमा पढ्नुभएका नानीहरूको लागि सफलताको लागि सबै नानीहरू हामीले गर्न नसके पनि स्कुल डिस्ट्रिक्टहरू हामीले छानेका छौँ। गोर्खामा, सुर्खेतमा, सिन्धुपाल्चोकमा, त्यो डिस्ट्रिक्टहरूमा चाहिँ हामीले के गर्थ्यौँ, नानीहरू छानेको नानीहरूलाई चाहिँ हामीले ट्युटरिङ असिस्टेन्ट प्रोग्रामहरू चलाएर उनीहरूलाई सेकेन्डरी एजुकेसन SEE पास गर्नको लागि त्यो प्रोग्राम पनि हामीले चलाएका छौँ। SEE सम्मको लागि मात्रै तपाईँहरूले हेर्ने हो कि अझै त्योभन्दा माथि पनि हेर्नुहुन्छ? अहिलेलाई हामी SEE सम्म नै गर्ने हामीले व्यवस्था गरेका छौँ। SEE पछि चाहिँ मान्यता के छ भने नानीहरू हुर्किनुहुन्छ अनि उहाँहरू काम गर्न चाहे पनि काम गर्न पनि सक्नुहुन्छ। अनि फर्दर एजुकेसन गर्न चाहनुभयो भने फर्दर एजुकेसन पनि गर्न सक्नुहुन्छ भनेर हामीले त्यहाँसम्मलाई अहिले साथ SEE सम्म चाहिँ हेरिरहनु भएको छ अहिले? हजुर हो। त्योभन्दा माथि पढ्न चाहे भनेपछि उनीहरूलाई के व्यवस्था गर्नुहुन्छ? अत्यन्तै आवश्यकतामा पर्ने भएको व्यक्तिहरू पछि SEE को अवस्थामा चाहिँ हामीले पुरै प्रोग्राम चाहिँ हामीले गरेका छौँ। कोही व्यक्तिहरू फर्दर एजुकेसन जान चाहनुहुन्छ भने उहाँलाई हामी सहायता गरेका छौँ, तर प्रोग्राम चाहिँ छैन हजुर SEE पछि चाहिँ। हजुर, मलाई चाहिँ अलिकति जिज्ञासा लागेको, यति धेरै ठुलो सेवा गरिरहनु भएको छ, हजुर सेवा गर्दाखेरि तपाईँको मनमा कस्तो खालको भाव पैदा हुन्छ? सबैभन्दा ठुलो कुरो चाहिँ मलाई के चाहिँ लाग्छ भने हजुरको हामीलाई प्रमुख रूपले चलाउनु भयो है, हाम्रो कारणले कसैको जीवन उकासिएको छ, कसैको जीवन परिवर्तन भएको छ, अनि कसैले राहत पाउनुभएको छ भने अत्यन्त ठुलो कुरा हो हजुर है। अनि प्रभु हामी धन्यवाद दिन्छौँ, यस समय हामीलाई दिनुभएको छ, अनि उहाँले स्रोत साधनहरू जुटाउनु भएको छ, हामी धन्यवादी छौँ हजुर। तपाईँले सेवा गरिरहँदाखेरि, बालबालिकाहरूको बिचमा सेवा गरिरहँदाखेरि उनीहरूको अभिभावकहरू र उनीहरूले तपाईँप्रति कस्तो खालको प्रतिक्रिया देखाउनुहुन्छ, केही महसुस गर्नुभएको छ? हजुर, बालबालिकाहरूको कति धेरैभन्दा धेरै नानीहरूको त बाबाआमा हुनुहुन्न है, तर हुने व्यक्तिहरू हुनुहुन्छ, उहाँको गार्जेनहरू पनि हुनुहुन्छ, उहाँ धेरै धन्यवादी हुनुहुन्छ। गाउँमा जाँदाखेरि कति चाहिँ भन्नुहुन्छ, ओहो हजुरहरू बाल उद्धार अभियानबाट आउनुभएको, हजुरलाई धन्यवाद छ, हजुर यसरी प्रभुले पठाउनु भयो, हजुरहरू आएर यो राहत दिनुभयो, मेरो छोरी चाहिँ यसरी पढ्न सक्ने अवस्था थिएन, हजुरको कारणले गर्दा मेरो छोरी आज ग्रेजुएट भएको छ, मेरो छोरा यस्तो अवस्थामा थियो, हजुरले यसरी सहायता दिनुभयो, हजुरलाई धन्यवाद छ। धेरै यस्तो प्रकारको धन्यवाद धेरै पाउँछौँ, धेरैभन्दा धेरै व्यक्तिहरू धन्यवादी हुनुहुन्छ। तपाईँले यो बालबालिकाहरूको बिचमा मात्रै काम गर्नुहुन्छ कि अन्य अरू कुराहरूमा पनि काम गर्नुहुन्छ? बाल उद्धार अभियानको सबैभन्दा प्रमुख उद्देश्य चाहिँ अति विपन्न अवस्थामा भएका नानीहरूलाई उद्धार गर्ने अनि उनीहरूलाई यो मानव बेचबिखनको यो जुन फन्दाबाट यो मानव बेचबिखनको तस्करी जुन छ त्योबाट रोक्ने, रोकथाम गर्ने, गाउँमै रोकथाम गर्ने हो हाम्रो सबभन्दा प्रमुख उद्देश्य है। त्यसको लागि हामीले गाउँमा गएर अब नानीहरूलाई सहायता गरेका छौँ भने अब उहाँको बाआमा, उहाँको आमा एक्लै हुनुहुन्छ भने अथवा बुवा एक्लै हुनुहुन्छ भने उहाँको घरमा समस्या छ, त्यसमा हामी के गर्छौँ भने त्यो परिवारलाई पनि हामी सहायता पुऱ्याउँछौँ। के गरेर सहायता पुऱ्याउँछौँ भन्दाखेरि जस्तै एकल महिलाको प्रोग्राम छ, एकल महिलाको लागि हामी सहायताहरू पुऱ्याउँछौँ गाउँमा। अब जस्तै 2टा नानीहरू हुनुहुन्छ, एकल महिला हुनुहुन्छ, उहाँले सहायता पाउनुहुन्छ। अनि अर्को कुरो चाहिँ हामी गाउँमा बाख्रा पालन गर्ने, सुँगुर पालन, बाख्रा पालन, कुखुरा पालन, भैँसी पालन, गाई पालन, अनि सहरमा छ भने अनि कार्डको व्यवस्थाहरू गरिदिने, ठेलागाडाको व्यवस्था गरिदिने, यस्तो प्रकारको अभियान हामीले ल्याएका छौँ। अनि हजुरले थाहा पाउनुहुन्छ, एकजना व्यक्तिको म उदाहरण दिउँ, उहाँको काम नभएर अल्पत्र पर्नुभएको व्यक्ति हुनुहुन्थ्यो यहाँ, हुन त भन्नु ठेलागाडाको अवस्था कति समय
सफल हुनलाई गाह्रो छ ठेला गाडामा। तर ठेला गाडामाबाटै सफल हुने व्यक्तिहरू हुनुहुन्छ यही नै है। एकजना व्यक्तिको म उदाहरण दिउँ, उहाँको काम थिएन, उहाँ अलिकति आफ्नो शरीरमा पनि उहाँ त्यति काम गर्न नसक्ने प्रकारको अवस्था हुनुहुन्थ्यो। परमप्रभुको अनुग्रहले उहाँ आउनुभयो, हामी कहाँ हामीले दियौँ, ठेलागाडा दियौँ। त्यो ठेलागाडाको व्यवसाय उहाँको एकदमै सफल भएको छ, उहाँको भन्दा उहाँको परिवारको पनि सफल भएको छ। अनि यस्तो प्रकारको अवस्था हामीले पाउँछौँ। उहाँको आम्दानी अब 2000-2500 आम्दानी, कहिले त 4000 पनि आम्दानी हुने। होइन अहिले चाहिँ दिनको आम्दानी है, दिनमा आम्दानी, सेवा पुर्याएपछि दिनको आम्दानी हजुर है। त्यत्रो आम्दानी भएको पनि हामीले पाएका छौँ। त्यो त एकदम धेरै ठुलो आम्दानी हो नि उहाँहरूको लागि है। खर्च पनि लाग्छ, तर त्यति आम्दानी भएको पनि हामीले पाएका छौँ। अनि 15 वर्षसम्म तपाईँले सेवा गर्नुभयो यो चेलीबेटी बिच बेच्नुको कुराहरू र बाल उद्धारको कुराहरूमा पनि। नेपालको यो कन्टेक्स्टमा तपाईँले चाहिँ देखेको समस्या चाहिँ के रहेछ त? बालबालिकाहरू बेचिनुको कारण समस्याहरू के रहेछ खासमा? सबैभन्दा ठुलो समस्या चाहिँ के हो भने अति विपन्न गाउँमा विकट अवस्था छ। अनि यो चाहिँ के हो भने जनचेतनाको कमी छ, हेर्नुहोस् है, शिक्षाको कमी छ, जनचेतनाको कमी छ गाउँमा। अनि त्यसपछि चाहिँ के छ भने हाम्रो सिस्टम पनि, सरकारको हामी विरोध गर्दैनौँ, हजुरलाई थाहा छ है, हामी त इसाईहरू है, सरकारलाई विरोध गर्दैनौँ नि है। अनि के छ भने सरकारले पनि स्थानीय सरकारहरूले जति कोअर्डिनेसन गर्नुपर्ने कामहरू छ त्यसमा पनि अलिकति परिमार्जन गर्नुपर्ने कुराहरू हामी पाउँछौँ। त्यो सुझावको रूपबाट हामी भनिरहेका छौँ। त्यसको म के भन्न खोजिरहेको छु भने हामी अमेरिकामा छौँ है। अमेरिकामा भएको, अब विदेशमा गएको म 25 वर्ष भयो। 25 वर्षपछि हामी नेपाल फर्किएका छौँ। नेपालमै हामीले काम गरौँ भनेर, नेपालमा उद्धार गरौँ भनेर हामी आएका छौँ। हामी के देख्छौँ भने विदेशमा चाहिँ यहाँ सिस्टमहरू छ, बच्चाहरू हरायो भने त्यहाँ सिस्टमहरू छ। बच्चाहरूलाई हजुरको यस्तो प्रकार अवस्था छ भने चाइल्ड वेलफेयरको सिस्टमहरू छ, बच्चाहरूको वेलफेयर गर्ने सिस्टमहरू छ, यहाँ छैन है। अब हाम्रो देशमा गरिबीको कारणले हो। त सबैभन्दा ठुलो कुरो चाहिँ यो मानव बेचबिखनको विषयमा चाहिँ हामी के भन्छौँ भने जनचेतनाको अभाव छ, शिक्षाको अभाव छ। अनि अति विपन्न भएको कारणले गर्दाखेरि विकराल अवस्था चाहिँ सिर्जना भएको छ, विकराल अवस्था छ यो चाहिँ। अब के गर्नु पर्ला त यसको संरक्षणको लागि, उद्धारको लागि? हामीले आफूले गरिरहेको काम मध्येमा हजुर अब के गर्नु पर्ला नेपालमा चाहिँ सुधार ल्याउनुको लागि, बालबालिका बेचबिखनको कुराहरू लगायत अन्य कुराहरूको लागि? हामीले गरेको प्रोग्रामलाई चाहिँ यसलाई अब सफल रूपमा हामीले गरेका छौँ। यस्तो प्रोग्रामलाई सरकारसँग, स्थानीय सरकारसँग कोअर्डिनेट गरेर, हातेमालो गरेर, अन्य संस्थाहरूसँग हातेमालो गरेर हामीले जनचेतना अझै फैलाउन सक्यौँ भने राम्रो हुन्छ। अनि अर्को कुरा चाहिँ के भन्न चाहन्छु भने यसै मञ्चबाट हजुरलाई म के भन्न चाहन्छु भने नेपालको र इन्डियाको बोर्डरको जुन छ समस्या चाहिँ कुन हदमा भन्न खोजेको भने धेरै ओपन बोर्डरहरू छ, आइडीको सिस्टम छैन। त्यो कुराहरू चाहिँ हाम्रो माननीय नेताहरूले यो कुराहरूमा चासो दिनुभयो भने, चासो नदिनुभयो भन्न खोजेको होइन, त्यो कुरामा ध्यान दिनुभयो भनेर अनि उहाँले अलिकति सुधारको व्यवस्थाहरू आयो भने राम्रो हुन्थ्यो जस्तो हामीलाई लाग्छ, हाम्रो भनाइ है। त्यो तपाईँले काम गरिरहँदाखेरि राज्यबाट केही सहयोग तपाईँहरूले पाउनुभयो? राज्यबाट चाहिँ हामीले सहयोग लिएका छैनौँ हजुर। हामीले आफ्नै व्यक्तिगत तर्फबाट हामीले फन्डरेजिङहरू गर्छौँ। अनि हामीलाई सहायता गर्ने महानुभावहरू हुनुहुन्छ, दाताहरू हुनुहुन्छ। अनि यो संस्थालाई मन पराउने, मानव बेचबिखन सम्बन्धी यो सम्बन्धी नानीहरूलाई सहायता गर्ने, यो सम्बन्धी कामको लागि मन पराउने व्यक्तिहरू हुनुहुन्छ। अनि त्यसरी हामी सहायताहरू जुटाउँछौँ। सरकारबाट सहायता छैन। त्यसो सरकारले आर्थिक रूपमा नभए पनि तपाईँहरू चाहिँ अब कानुनी झमेला कुराहरू हुन्छ, त्यो कुराहरूमा त सरकारले केही कुराहरू तपाईँलाई हेल्प गर्ने होला? हजुर, लोकल्ली स्थानीय रूपबाट चाहिँ हजुरलाई योबाट भनिहालौँ, स्थानीय रूपबाट कति हामीलाई धेरै धन्यवाद दिनुभएको छ। स्थानीय सरकारको व्यक्तिहरूले, मेयरहरूले धन्यवाद दिनुभएको छ। हामी गोर्खामा हामी उदाहरण दिन सक्छौँ, काठमाडौँ पनि, यहाँ गोकर्णेश्वरमा, अनि त्यसपछि हाम्रो स्थानीय यता गोकर्णेश्वर भयो, अनि त्यसपछि सुर्खेतमा स्थानीय तहबाट हामीले धेरै सहायताहरू पाएका छौँ है। तर यसलाई अझै प्रभावकारी बनाउनको लागि चाहिँ म चाहिँ के भन्छु भने अलि हामीसँग हातेमालो गरेर हामी कुनै तरिकाले कामहरू गर्न सक्यौँ, सिस्टमहरू डेभलप गर्न सक्यौँ भने राम्रो हुन्छ जस्तो लाग्छ।
यो त तपाईँको चाहिँ सेवाको काम भयो। लामो समयसम्म तपाईँ चाहिँ यो बाल उद्धार केन्द्रको के अरे संस्थापक अध्यक्ष भएर काम गर्नुभएको छ। म अलि तपाईँको जीवनको सुरुको कालमा जान्छु। यो जुन बाल उद्धार केन्द्र अभियान सुरु गर्नुको लागि तपाईँको कहाँबाट त्यो खालको मिल्यो, एउटा प्रेरणा मिल्यो तपाईँलाई? हजुर, हामी अब गाउँमै है, हामी गाउँमा हुर्किएको, गाउँमै हामीले पढ्ने मौकाहरू पायौँ अनि सहरमा आएपछि हामीले पढ्यौँ। अब मैले हजुरलाई अघि नै पनि भने, म अमेरिका विदेश बसेको 25 वर्ष भयो। अमेरिकाबाट फर्किएका छौँ, नेपाल फर्किएका छौँ। त्यो प्रेरणाको हकमा चाहिँ के हो भने, नेपालबाट हामी विदेशमा गएका छौँ, विदेशमा छौँ, हाम्रो मन चाहिँ नेपालमा हुने रहेछ है। मेरो चाहिँ अब अरू व्यक्तिहरूको भएन, उहाँहरू विदेशमै गएर बस्नुभयो भने उहाँलाई गलत भनेको होइन, तर हामी चाहिँ नेपालमै हामी एउटा दाजुभाइ भइकन नेपालमा आएर नेपालमा हामीले केही गर्न सक्छौँ भन्ने हामीलाई लागेर हामीले प्रार्थना गरिरहेका थियौँ। अनि परमप्रभुबाट अगुवाई भयो। अनि विशेष गरेर यो नानीहरूलाई चाहिँ म आफू कुनै रूपमा म तुलना गर्छु क्या। म आफैले मैले शिक्षा नपाएको भए म अहिले के हुन्थेँ त, गाउँमै हुन्थेँ होला है। त्यसै कारणले त शिक्षा चाहिँ गाउँमा फैलाउँ। परमप्रभुले भन्नुभएको छ म चाहिँ ज्योति हुँ। अनि उहाँले यो पनि भन्नुभएको छ, अनुयायीहरूलाई भन्नुभएको छ, उहाँका दासहरूलाई भन्नुभएको, उहाँले भन्नुभएको, उहाँ चेलाहरूलाई भन्नुभएको छ तिमी पनि संसारका ज्योति हो भनेर भन्नुभएको छ है। अनि ज्योति चाहिँ त मैले यसरी लिएको छु, शिक्षा चाहिँ ज्योति हो है। त्यो शिक्षा नै हामीले फैलाउन खोजेको। आमेन। मैले जान्न चाहेको हजुरको बाल्यकाल चाहिँ कसरी बित्यो पहिला? म चाहिँ गोर्खाको गाउँमा हुर्केको हो, गोर्खा देउराली गाउँमा। अनि त्यही गाउँमा पढ्यौँ। अनि त्यसपछि हाई स्कुल चाहिँ गाईखुर भन्ने गाउँमा चाहिँ मैले हाई स्कुल गरेँ। गाउँमा अब गाउँमा नै हुर्किएको हजुर। विश्वास पनि त्यहीँ गर्नुभयो? होइन, विश्वास गरेको धेरै पछि यहाँ काठमाडौँमा आएपछि प्रभुलाई पाइयो। यहाँ मलाई चाहिँ कति समय मान्छेहरूले भन्छन् है, नेपालमा एउटा अन्धविश्वासको कुराहरू हुन्छ। ओहो, मण्डली गएपछि त मण्डली गएपछि त पाप हुन्छ, अनि मण्डली गएपछि त तिमी त क्रिस्चियन भइहाल्छौ। तर त्यो होइन, त्यो चाहिँ अन्धविश्वासको कुराहरू हो। मण्डलीमा गएपछि परमप्रभुलाई प्रभुको बारेमा थाहा हुन्छ। बचाउन भनेको छ, यदि तिमीले परमप्रभुलाई स्वीकार गर्यौ भने उहाँ मर्नुभयो अनि बौरी उठ्नुभयो भने, अनि परमप्रभुको शक्तिद्वारा उहाँ चाहिँ बौरी उठ्नुभयो भन्ने, उहाँलाई तुमको पुनरुत्थान भयो भन्ने विश्वास गर्यो भने तिम्रो उद्धार हुन्छ भनेर भएको चाहिँ उद्धार र मुक्तिको कुरा हो है। मण्डली जाँदैमा चाहिँ कोही व्यक्ति विश्वासी हुन्छ भन्ने कुरो होइन, अन्धविश्वासको कुरा हो नि त है। अनि त्यो चाहिँ पापको कुरा पनि होइन खासमा है। म चाहिँ नास्तिक थिएँ पहिला, त्यसै कारणले मैले पाप कुरोबाट पनि मैले हेरिनँ नि खासमा भन्यो भने है। अनि त्यो सानो बाइबल के भन्छ भलिबल खेल्ने ठाउँमा हामी गएका थियौँ। त्यहाँ प्रार्थनाहरू हुन्थ्यो, अनि त्यसपछि विभिन्न व्यक्तिहरूले त्यहाँ चाहिँ बाँड्नुहुन्थ्यो, भजनहरू हुन्थ्यो। त्यहाँबाट मैले प्रभुको बारेमा थाहा पाएँ। अनि उहाँले काठमाडौँमा हजुर, अनि मण्डलीले मलाई निमन्त्रणा दिनुभयो, मण्डलीमा गयौँ। खासमा मैले प्रभुलाई पाएको चाहिँ बाइबल स्टडीको एउटा समयमा मैले प्रभुलाई पाएको, मैले प्रभुलाई स्वीकार गरेको। प्रभुलाई पाइसकेपछि निरन्तर रूपमा सेवकाई क्षेत्रमा लाग्नु। तपाईँ सेवकाईको क्षेत्रमा जस्तै हात हाल्नुभन्दा अगाडि के गर्नुहुन्थ्यो? हजुर, सेवकाईको अहिले लाइक हेरेको त अहिले 15 वर्ष मात्रै भयो। मेरो सबै अरू कामहरू चाहिँ सेकुलर कामहरू हो। सेकुलर कामहरू गर्थेँ मैले यहाँ काठमाडौँ पनि, अनि जापानमा, अनि त्यसपछि अमेरिकामा पनि। अमेरिकामा मेडिकल कलेजमा म काम गर्थेँ। अनि सबै कामहरू 15 वर्ष अगाडि चाहिँ मेरो सबै कामहरू सेकुलरमा थियो। मेरो लेटेस्ट कामहरू भन्नु पऱ्यो, पोस्ट मिसनको कामहरूमा चाहिँ मेडिकल कलेजमा फाइनेन्स डिरेक्टर रूपमा काम गर्थेँ म अमेरिकामा। अब अन्तिममा जाउँ, तपाईँ चाहिँ संस्थागत रूपमा बालबालिकाहरूको बिचमा काम गरिरहनु भएको छ। अब बाँकी दिनहरूमा तपाईँको योजना चाहिँ के छ त? हजुर, यही संस्थाले यही प्रोग्रामलाई हामी अलिकति प्रभावकारी रूपमा लिएर जाउँ। अनि गाउँमा यो हामीले गरेका प्रोग्रामहरू, भूकम्पपछि हामीले कामहरू गऱ्यौँ, धेरै ठाउँमा राहतहरू पुर्यायौँ, उद्धारहरू गरेका छौँ। अनि 500 धुरीलाई हामीले इन्सुलेटेड मेटेरियलहरू बाँडेका थियौँ भूकम्पपछि। रिबिल्डिङ गर्ने काम अहिले पनि भइरहेको छ। 19वटा घरहरू हामीले भूकम्प पीडित भएका व्यक्तिहरूलाई र अन्य व्यक्तिहरूलाई गरिकन 19वटा घरहरू हामीले बनाएका छौँ। 19वटा घरहरू धेरै हुने हजुर। अनि गाउँमा गएर एन्टी ह्युमन ट्राफिकिङको भन्ने यो जनचेतना फैलाउने
मानव बेचबिखनको बारेमा जनचेतना फैलाउने कामहरू हामीले गरेका छौँ। गाउँमा 6000 भन्दा बढी नानीहरूलाई हामीले जनचेतना फैलाइसकेका छौँ गाउँमा विभिन्न ठाउँमा। यसलाई बढाउने अनि चाहिँ अर्को अगापे लभ भन्ने प्रोग्राम छ। अगापे लभ प्रोग्राम अन्तर्गत चाहिँ हामीले विभिन्न ठाउँमा असहायमा परेका व्यक्तिहरूलाई सहायता पुर्याउने कामहरू गरिरहेका छौँ। त्यो कामलाई हामी निरन्तर दिने हाम्रो योजना छ। हामी प्रार्थना गरिरहेको छौँ प्रभुको अनुग्रह भएमा हामी चाहिँ यसलाई निरन्तर गर्नु भन्ने हाम्रो इच्छा छ हजुर। त्यसरी नै हामी अगाडि बढिरहेका छौँ। अब अन्त्यमा हामीलाई हेर्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? म के भन्न चाहन्छु भने हामी नेपालीहरू विदेशमा छरिएर बस्नुभएका व्यक्तिले पनि यो सुन्नुहुन्छ होला। म के भन्न चाहन्छु भने हामी नेपालीद्वारा पनि हामीले के गर्न सक्छौँ। आखिरमा हामी एउटा मानवताको नाता पनि भयो। यही देशमा हामी हुर्क्यौँ। कति व्यक्तिहरू हजुरहरू त्यहाँ सुन्ने व्यक्तिहरू हुनुहोला, विदेशमा बस्ने व्यक्तिहरू पनि हुनुहोला, नेपालमै हुने पनि हुनुहोला। तर हामीले पनि केही गर्न सक्छौँ। अब विदेशमा कति कुराहरू हामी देख्छौँ, यो कुरा हामीले नेपालमा पनि हामीले गर्न सक्छौँ भन्ने लाग्छ। उत्साह दिन चाहन्छु। म आफू नेपाल फर्किएँ अनि 25 वर्षपछि अरू व्यक्तिहरू हजुरले पनि गर्न सक्नुहुन्छ, नेपालमै पनि गर्न सक्नुहुन्छ, हातेमाला गर्न सक्छौँ। हजुरले केही अब यसमा हामीलाई पनि प्रार्थना गर्न सक्नुहुन्छ। हजुरको प्रार्थनाको अनि सहायताको हामीलाई पनि खाँचो छ। हामीसँग हातेमाला गर्न सक्नुभयो भने असल हुन्छ। त्यही नै छ हजुर मेरो भनाइ। धेरै धन्यवाद। हुन्छ हजुर, हस् धन्यवाद। जय मसी। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो बाल उद्धार केन्द्रका संस्थापक अध्यक्ष ज्ञान पन्त। उहाँसँग हामीले विशेष कुराकानी गऱ्यौँ। उहाँहरूले नेपालका केही जिल्लाहरूमा बालबालिकाहरू सम्बन्धी निकै राम्रो काम गरिरहनु भएको छ र बालबालिकाहरूको बिचमा मात्रै नभएर चेलीबेटी बिचबेठनको विषयमा पनि उहाँहरूले राम्रोसँग काम गरिरहनु भएको छ। यसको उहाँहरूको आशा छ कि सरकारले पनि यसमा साथ दियोस् र सरकारले पनि बालबालिकाहरूको बिचमा काम गरोस् र चेलीबेटी बिचबेखनको कुराहरूलाई पनि न्यूनीकरण गर्नको लागि सरकारको पनि हात रहोस् भन्ने कुरा उहाँहरूको पनि आशा छ। हस्, धन्यवाद। जय मसी। नमस्कार।